आज हामी अर्थमेटिक प्रोग्रेसनको 5.2 को क्वेसन नम्बर 16 देखि गर्दैछौँ। अर्थमेटिक प्रोग्रेसन एक्सरसाइज 5.2 अर्थमेटिक प्रोग्रेसन एक्सरसाइज 5.2 नम्बर 16 देखि गर्दैछौँ र नम्बर 16 मा क्वेसन छ हाम्रो डिटरमाइन द एपी। यसमा हामीले एपी क्याल्कुलेट गर्नु पर्नेछ। डिटरमाइन द एपी whose third term is 16, a3 equals to 16 and seventh term exceeds its fifth term by 12. a3 भनेको a plus 2d भयो equals to 16। यसलाई इक्वेसन नम्बर 1 भन्ने। अनि अर्को कन्डिसन छ, अर्को कन्डिसन चाहिँ सेभेन्थ टर्म एक्सिड्स द फिफ्थ टर्म बाई 12 भनेपछि a7 पाउनुको लागि a5 मा चाहिँ 12 एड गर्नुपर्छ। a7 चाहिँ a5 भन्दा 12 ज्यादा छ है। भनेपछि a7 भनेको a plus 6d हुन्छ अनि a5 भनेको a plus 4d हुन्छ प्लस 12। यसमा हामीले यसलाई क्यान्सल गर्नु सक्छ। त्यसरी नै अब 6d minus 4d equals to 12 भयो। अब यो हुन्छ 2d equals to 12 भयो। d equals to 12 by 2, d equals to 6 हुन्छ। 2 1 जा 2, 2 6 12। अब यसलाई हामी इक्वेसन 1 मा हालेर हामी a को भ्यालु खोज्छौं बाई पुटिङ d equals to 6 in इक्वेसन 1 भनेपछि a छँदैछ प्लस 2 into d भनेको 6 हो equals to 16। a plus 2 into 6 is 12 equals to 16। a equals to 16 minus 12, a equals to 16 minus 12 is 4। अब हामीले a पायो भन्नुको मतलब therefore फर्स्ट टर्म पायो हामीले a equals to 4। हामीलाई ap क्याल्कुलेट गर्नु भनेको छ। भनेपछि सेकेन्ड टर्म a2 भनेको a plus d हुन्छ। a कति छ 4 छ, d कति छ 6 छ, इक्वल्स टु 4 plus 6 is 10 हुन्छ। त्यसरी नै थर्ड टर्म भनेको a3 हो। थर्ड टर्म a3 इक्वल्स टु a plus 2d हुन्छ भनेको a plus 2 into d भनेको 6, a भनेको 4, 2 6 12 plus 4 equals to 16 हुन्छ। अब हामीले के गर्न सक्छौं, therefore AP यसलाई AP फर्ममा लेख्नु पर्यो। therefore AP फर्स्ट टर्म 4, सेकेन्ड टर्म 10, थर्ड टर्म 16। अब यो कसरी AP भयो भनेर हामीले जान्नु सक्छ भन्दाखेरि चाहिँ यसको डिफरेन्स निकालेर हेर। डिफरेन्स निकालेर हेर्दाखेरि चाहिँ 10 minus 4 is 6, 16 minus 10 पनि कति हुन्छ 6 हुन्छ। यो चाहिँ हो हाम्रो रिजल्ट। त्यसरी नै अर्को क्वेसन छ, क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा छ फाइन्ड द 20th टर्म फ्रम द लास्ट टर्म भनेको छ। 17 मा 20th टर्म निकाल्नु भन्दैछ फ्रम द लास्ट टर्म।
एपी दिएको छ हामीलाई 3, 8, 13, 293, 253 दिएको छ। अब यसमा हामीले के गर्नुपर्छ त भन्दा फ्रम द लास्ट टर्म भनेको छ नि एपीलाई रिभर्स गर्नु पर्यो। फ्रम द लास्ट टर्मको केसमा चाहिँ रिभर्सिङ एपीलाई रिभर्स गरिन्छ। रिभर्सिङ एपी चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ अब यो फर्स्ट टर्म भयो 253, 13, 8, 3, यो चाहिँ फ्रम द लास्ट टर्मको केस हो। अब त्यसरी नै अब यसमा ए हुन्छ 253 अनि डी हुन्छ लास्ट टर्म र सेकेन्ड लास्ट टर्म घटाउने 3 - 8 भनेको इक्वल्स टु -5 हुन्छ। अब हामीले निकाल्नु पर्यो देयरफोर 20th टर्म फ्रम लास्ट टर्म। 20th टर्म चाहिँ हामीले लास्ट टर्मबाट हेर्नुपर्छ। 20th टर्म फ्रम लास्ट टर्म। 20th टर्म भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ A20 भनेको A प्लस 19D हुन्छ। ए भनेको कति छ 253 भयो प्लस 19 इन्टु -5D भनेको दिस इक्वल्स टु 253 प्लस इन्टु माइनस 19 5 95 गर्दाखेरि यो 158 हुन्छ। यो थियो क्वेसन नम्बर 17। त्यसरी नै क्वेसन नम्बर 18 मा छ क्वेसन नंबर 18 छ द सम अफ 4th and 8th टर्म अफ एपी। क्वेसन नंबर 18 द सम अफ 4th and 8th टर्म A4 plus A8 equals to A4 plus A8 equals to 24। सम अफ 4th and 8th टर्म अफ AP is 24। भन्नु मतलब 4th टर्म र 8th टर्म जोड्दाखेरि चाहिँ 24 हुन्छ। A4 भनेको A प्लस 3D हुन्छ प्लस A प्लस 7D भयो A8 भनेको इक्वल्स टु 24। A प्लस A 2A हुन्छ प्लस 3D प्लस 7D 10D हुन्छ इक्वल्स टु 24 भयो। अब यसबाट 2 लाई हामीले कमन निकाल्न सक्छौं। A प्लस 5D भयो A2 इन्टु A 2A 2 5 जा 10 इक्वल्स टु 24 भयो। A plus 5D equals to 24 divided by 2 भयो। A plus 5D equals to 12 हुन्छ। 2 1 जा 2 2 12 24 इक्वेसन नंबर 1 भयो। त्यसरी नै एन्ड अर्को कन्डिसन छ एन्ड द सम अफ 6th and 10th टर्म इज 44। अर्को छ A6 प्लस A10 इक्वल्स टु 44 छ। A6 भनेको A प्लस 5D हुन्छ A10 भनेको A प्लस 9D हुन्छ A प्लस 9D हुन्छ इक्वल्स टु 44 भयो। A प्लस A 2A हुन्छ 5 र 9 14 हुन्छ 14D इक्वल्स टु 44 भयो। त्यसरी नै यहाँनिर 2 A प्लस 7D भयो इक्वल्स टु 2 इन्टु A इज 2A 2 इन्टु 7 इज 14 44 भयो। त्यसरी नै अब A प्लस 7D इक्वल्स टु 44 बाई 2 भयो। A plus 7D equals to 22 भयो। इक्वेसन नंबर 2 भयो। हामीलाई भनेको छ
फाइन्ड द फर्स्ट 3 टर्म्स अफ एपी। फर्स्ट 3 टर्म्स निकाल्नु पर्ने छ एपी को। त्योभन्दा अगाडि चाहिँ हामीले ए र डी को भ्यालु निकाल्नु पर्छ। फर्स्ट 3 टर्म्स of AP. Now solving equation 1 and 2. Solving equation 1 and 2. Solving equation 1 and 2. A plus 5D equals to 12. A plus 7D equals to 22. अब यसलाई सल्भ गर्ने। साइन चेन्ज माइनस, यहाँनिर पनि माइनस, यहाँनिर पनि माइनस, ए क्यान्सल, -7 + 5 इज -2D इक्वल्स टू 22 मा 12 घटाउँदाखेरि -10, यो माइनस क्यान्सल, त्यसरी नै डी इक्वल्स टू 10/2 हुन्छ। डी इक्वल्स टू 5 भयो। 5 1 5, 2 1 2, 2 5 10, by putting d equals to 5 in equation, कुनै पनि इक्वेसन में लगाइदिउँ। इक्वेसन 1 में a plus 5 into d को भ्यालु पनि 5 equals to 12 भयो। भनेपछि a plus 25 equals to 12, a equals to 12 minus 25 equals to -13 भयो। -13 आयो। अब यो त भयो फर्स्ट टर्म। therefore फर्स्ट टर्म a equals to -13। अब सेकेंड टर्म निकाल्नु पर्यो। सेकेंड टर्म a2 equals to a plus 2d, a भनेको 13 -13 छ, प्लस 2 into d को भ्यालु 5 छ, -13 प्लस 10 गर्दाखेरि यो हुन्छ -3। त्यसरी नै थर्ड टर्म निकाल्नु पर्यो। हामीलाई भनेको छ फाइन्ड फर्स्ट 3 टर्म्स अफ एपी। थर्ड टर्म हुन्छ a3 भनेको a plus 2d भयो। a भनेको -13, नो ओन्ली a plus d मात्रै हुन्छ यहाँनिर। a plus d भनेपछि a2, यो 5, यहाँ 5, यहाँनिर 8 हुन्छ। सरी मैले यहाँनिर मिस्टेक गरेछु। ओके 13 प्लस 2 into 5, यहाँनिर चाहिँ -13 प्लस 2 5 10 इक्वल्स टू -3, यो चाहिँ -3 भयो। भनेपछि फर्स्ट 3 टर्म्स अफ एपी चाहिँ 13 -8 र -3 हुन्छ। त्यसरी नै क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 में छ सुब्बाराव स्टार्ट वर्क इन 1995। सुब्बारावले चाहिँ 1995 में काम सुरु गर्यो। एट एन एनुअल सैलरी अफ ₹5000। उसको एनुअल सैलरी चाहिँ कति छ भन्दा चाहिँ नम्बर 19 को सल्युसन a इक्वल्स टू 5000 एंड रिसीव एन इंक्रीमेंट अफ ₹200। इंक्रीमेंट भनेपछि यो डी हो। प्रत्येक साल 200 बढ्दैछ, 200 भयो। इन विच इयर डिड हिज इन्कम रिचेस टू 7000 भनेपछि उसको एएन चाहिँ 7000 हुँदैछ। भनेपछि हामीले एन निकाल्नु पर्यो र कुन चाहिँ इयर चाहिँ उसको इन्कम चाहिँ 7000 पुग्छ। एएन भनेको ए प्लस एन -1 इन्टु डी हुन्छ इक्वल्स टू 7000 भयो।
ए भनेको 5000 प्लस n माइनस 1 इन्टु 200 इक्वल्स टु 7000 भयो। n माइनस 1 इन्टु 200 इक्वल्स टु 7000 माइनस 5000 भयो। n माइनस 1 इक्वल्स टु यो भयो 2000 बाई यो 200 पनि यसको मुनि आयो। दुईटा जिरो क्यान्सल भयो। 2 1 जा 2 2 10 जा 20 भयो। n माइनस 1 इक्वल्स टु 10 n इक्वल्स टु 10 प्लस 1 इक्वल्स टु 11। अब 2005 देखि 1995 देखि काउन्ट गर्नु पर्यो। 95 96 97 98 99 2000 2001 2002 2003 2004 2005 भनेपछि 10 प्लस 1 11 n इक्वल्स टु 11 भनेपछि 2005 मा चाहिँ हिज इन्कम रिचेस टु इन 2005 in 2005 his income reaches to 7000 rupees 7000 2005 मा चाहिँ उसको इन्कम चाहिँ कति हुन्छ 7000 हुन्छ। त्यसरी नै क्वेशन नम्बर 20 क्वेशन नंबर 20 में छ रामकली सेव ₹5 नंबर 20 को रामकली चाहिँ ₹5 सेभ गर्दैछ। ए इक्वल्स टु 5 हुन्छ त्यो। इन द फर्स्ट वीक अफ अ year and then increased her weekly saving by rupees प्रत्येक हप्ता चाहिँ उसको 1.75 बढ्दैछ 1.75 बढ्दैछ। If in the nth week her weekly saving becomes ₹20.75 अब उसको nth week मा चाहिँ an हुन्छ 20.75 हुँदैछ। हामीलाई फाइन्ड द भ्यालु अफ n भनेको छ। व्हाट इज n? सो n निकाल्दाखेरि a पनि दिएकै छ d पनि दिएकै छ। अब n निकाल्नु पर्ने छ। a प्लस n माइनस 1 इन्टु d गर्नु पर्यो इक्वल्स टु 20.75। a को भ्यालु छ 5 प्लस n माइनस 1 इन्टु 1.75 इक्वल्स टु 20.75। n minus 1 into 1.75 equals to 20.75 minus 5। अब ₹20.75 में ₹5 घटाउँदा ₹15.75 हुन्छ। n minus 1 into 1.75 equals to कति भयो 15.75 भयो। n minus 1 equals to 15.75 divided by 1.75। अब यसलाई दुई प्लेस में डेसिमल छ यसलाई रिमुभ गरेर n minus 1 equals to 1575 by 175 गर्नु सकिन्छ। अब 175 into 10 हुन्छ हाम्रो 1750। 9 गर्यो भने चाहिँ 1575 हुन्छ। यो 9 टाइम गयो भनेपछि n इक्वल्स टु 9 प्लस 1 भयो n इक्वल्स टु 10 हुन्छ। हजुरलाई यति नै।